सफलता कसैले सजिलै प्राप्त गर्छन्, कसैले जति मेहनत गरे पनि प्राप्त गर्दैनन्। मेहनत त हामी सबैले गर्छौँ, तर सफल कोही कोही मात्रै हुन्छ। तपाईँ पनि भन्नुहुन्छ होला, अरे त्यो त पढाइमा मभन्दा कमजोर थियो, फेरि सफल कसरी भयो? तपाईँले जे सोच्नु भएको छ, सोचे जस्तो केही भएकै छैन। आफैलाई लाचार पाउनु भएको छ, आफैलाई कमजोर मान्नु भएको छ होला, किनकि तपाईँले पनि मेहनत गर्नुभएको थियो, जति चाहिन्छ त्यति समय खर्च गर्नुभएको थियो। तर सफलता पाउन सक्नु भएन भने तपाईँको लागि यो कथा राम्रोसँग सुन्नु होला। आजको समयमा जसरी स्कुल हुन्छ, त्यसै गरी त्यो समयमा आश्रम हुन्थे। बच्चाहरू शिक्षा ग्रहण गर्नको लागि आश्रम जाने गर्थे। शिष्यहरूले आफ्ना गुरुलाई धेरै सम्मान दिने गर्थे। त्यो समयमा किताबी ज्ञान भन्दा पनि व्यावहारिक ज्ञान धेरै सिकाउने गरिन्थ्यो। एक गाउँका युवक पवन अरू शिष्य जस्तै आश्रममा शिक्षा लिनको लागि बसेको थियो। समय बित्दै गयो, त्यो आश्रमका सबै शिष्यहरूले शिक्षा ग्रहण गरेर आफ्नो राज्य फर्किए। पवन पनि आफ्नो राज्य फर्किए। पवन आफ्नो गाउँमा आए, विवाह गरे अनि आफ्नो आमा बाबुसँगै बस्न थाले। समय गुज्रिँदै गयो, पवनको घरमा खाना लाउन पनि गाह्रो हुँदै थियो। पवनको आमा बाबु सोच्नुहुन्थ्यो, पवनलाई आश्रममा पठाएपछि उसको जीवन उज्जवल हुन्छ, तर उसले केही सफलता हासिल गर्न सकेकै थिएन। काम खोज्न जान्थे, कहीँ काम पाउँदैनथे। एक दिन आफ्नो राज्यमा राज दरबारको लागि सेनामा भर्ती खुल्यो। पवन यी खबर सुनेर सेनामा जागिर खानको लागि दरबार पुगे। नियमअनुसार भर्ना प्रक्रिया सुरु भयो, तर पवनले आफैलाई साबित गर्न सकेनन्। पढ्नमा राम्रै थिए, तर आफ्नो क्षमता देखाउन सकेनन्। त्यसैले एक अधिकारीले पवनलाई भने, तिमी जीवनमा कहिले सफल हुन सक्दैन, तिमीले केही गर्नै सक्दैन। अब पवनलाई मनमा चोट पर्यो, मन खिन्न बनाएर घर फर्किए। फेरि गाउँका मानिसहरूले गिज्याउन थाले कि यति पढे लेखेको भएर पनि सेनामा भर्ना हुन सकेन। अब उसको बारेमा अनेक अनेक कुराहरू हुन थाले। कोहीले भन्थे पवनको दिमाग कमजोर छ अरे, कोहीले भन्थे पवन आश्रममा राम्रोसँग पढ्न कोसिस गर्दैन अरे। गाउँका मानिसहरूको कुरा सुनेर पवन झनै विक्षिप्त बन्दै थिए। कहिलेकाहीँ सोच्थे, यो जीवन जिउनु भन्दा त मुक्तिको बाटो लाग्छ या आत्महत्या गर्छ। अब उसको दिमागमा अनेक विचारहरू थियो। एक दिन दिमागमा आयो, फेरि आश्रममा गएर गुरुसँग सुझाव लिन्छु। पवन गुरुलाई भेट्न आश्रमतिर लाग्यो। गुरुलाई देखेर मनमा अलिकति आशा जाग्यो। अब गुरु बुढो भइसक्नु भएको थियो। पवनले गुरुलाई नमस्कार गर्दै आफ्ना सबै समस्याहरू सुनाउँदै भने, गुरु जब म यहाँबाट शिक्षा ग्रहण गरेर गएँ, विवाह गरेँ अनि जागिर गर्छु भनेर जताततै काम खोज्न गए, तर मैले आजसम्म पनि जागिर पाउन सकिनँ, जागिर गर्न सकिनँ। शिक्षा त मैले राम्रोसँग लिएकै थिएँ, तर म सफल हुन सकिनँ गुरु। किन? आजभोलि मेरो दिमागमा अनेक खालका विचारहरू आउने गर्छ, यसको समाधान कसरी गर्न सक्छु गुरु? गुरुले नआत्तिन सुझाव दिँदै भन्नुभयो, बाबु म तिमीलाई एक कथाको माध्यमबाट यो समस्याको समाधान दिनेछु, राम्रोसँग सुन। एक गोठाला भेडा चराउन जङ्गल जाँदै थिए। जाँदा जाँदै गोठाला जङ्गलको बिच बाटोमा पुग्यो। अचानक उसले एक सिंहको बच्चा देख्यो। गोठालाले सिंहको बच्चालाई आफैसँग लिएर आए, भेडाको दुध खुवाए। अब सिंह पनि ठुलो हुँदै थियो। एक दिन गोठालाले भेडा चराउँदै थिए, अचानक सिंह आएर भेडाहरूलाई लखेट्न लाग्यो। भेडाको झुन्डमा सिंहको बच्चा पनि सँगै भाग्यो। यो देखेर सिंह अचम्म पर्दै थिए। सिंहले अब भेडालाई छोडेर सिंहको बच्चालाई नै समाए अनि भने, तिमी किन डराएको? तिमी पनि म जस्तै हौ। सानो सिंहले विश्वास गरेन अनि अर्को सिंहले एक कुवा नजिक लगेर उसको अनुहार देखायो अनि भने, हेर त, तिमी र ममा के फरक छ? हामी एउटै हौ। फेरि सानो सिंहले भने, तिमी त ठुलो छौ, तिम्रो आवाज देखेर सबै डराउँछन्, मेरो आवाज तिम्रो जस्तो छैन। यो सुनेपछि सिंहले भने,
तिमी एक पटक कराएर त हेर तिम्रो आवाज कस्तो आउँछ। तिमीले आफैमा विश्वास राख, म पनि एक सिंह हो भनेर। त्योभन्दा पहिला आफैलाई पहिचान गर। तिमीले महसुस गर कि म पनि सिंह हुँ भनेर, म पनि एक दिन जङ्गलको राजा हुँ भनेर मान। यो विचार तिमीमा आयो भने तिमीसँग सबै डराउनेछ। तिमी यस कारणले डराएको छौ कि तिमी आफैलाई भेटा सम्झिएको छौ। यदि आफैलाई भेटा सम्झिन्छौ भने तिमी जहिले कायर हुन्छौ, जहिले भागिरहन्छौ, किनकि तिमी आफैले आफैलाई भेटा सम्झिरहेको छौ। कसैले तिमीलाई सिंह सम्झेकै छैन। फेरि गुरुले भन्नुभयो, पाव तिमीसँग पनि यही भइरहेको छ। तिमीसँग सबै योग्यता छ, तर पनि तिमी आफैले आफैले चिनेकै छैन। यसको मेन कारण हो कसैले तिमीलाई प्रोत्साहित गरेकै छैन कि तिमीले पनि केही गर्न सक्छौ भनेर। मानिसहरूले तिमीलाई केही गर्न सक्दैन भनेका छन्। तिम्रा नजिकका मानिसहरूले नै तिम्रो दिमागमा असफलताको डर भरिदिएका छन्। तिमीलाई अयोग्य सम्झिरहेका छन्। त्यसैले तिम्रो दिमाग पनि अयोग्य भएको छ, हारेको महसुस भएको छ। यो सही हो, जो अयोग्य भनेर समाजमा कहलिन्छ ऊ जति योग्य भए पनि सफलता प्राप्त गर्न सक्दैन। उसले आफैलाई कमजोर मान्ने गर्छ, लाचार मान्ने गर्छ। तिमीलाई सबैले नकारात्मक ऊर्जा नै दिनेछन्, अनि कसैले चाहदैनन् कि तिमी सफल हो। उनीहरूलाई डर छ तिमी अगाडि जान्छौ भनेर। जब कोही मानिस अगाडि जान्छ भने सबैभन्दा पहिला छिमेकीलाई नै धाह हुने गर्छ। त्यसैले सफल भएर देखाउनको लागि आफैलाई सिंह जस्तै सम्झ। जब आफैलाई सिंह सम्झिन्छौ आफैमा भरोसा हुन्छ। यदि कसैले एक बच्चालाई भन्ने गर्छ तिमी गधा हो, तिमीले केही गर्न सक्दैनौ, साँच्ची नै उसले केही गर्न सक्दैन। उसले सोच्ने गर्छ कि मैले केही गर्न सक्दिनँ। तर ठिक यसको विपरीत, यदि त्यही बच्चालाई तिमीले केही गर्न सक्छौ, तिमी सिंह जस्तै हौ भनियो भने ऊ साँच्चीकै सिंह बनेर निस्किने गर्छ, किनकि उसको दिमागमा बस्ने गर्छ कि म सफल हुन्छु। त्यसैले कुनै पनि बच्चालाई हामीले तिमी कमजोर छौ, केही गर्न सक्दैनौ भन्नु हुँदैन। फेरि गुरुले भन्नुभयो, पाव यदि तिमी सफल हुन चाहन्छौ भने आफूभित्र सकारात्मक ऊर्जा भर, म गर्न सक्छु भन, तिमी आफसे आप सफलताको बाटोमा लम्किनेछौ। सफलताको दरवाजा आफै खुल्नेछ। तिमीले असफलता र नकारात्मक विचारमा ध्यान नदेऊ। तिमी सधैँ मनमा राख कि म केही गर्न सक्छु भनेर, म भित्र पनि हिम्मत छ भनेर, म भित्र पनि तागत छ, आफैमा विश्वास गर। त्यसपछि बिस्तारै तिमी आफै महसुस गर्नेछौ सफलताको स्वाद। पवनले केही सकारात्मक ऊर्जा पाएको थियो, त्यसैले गुरुलाई नमस्कार गर्दै घर फर्कियो। केही दिनपछि फेरि त्यही राज्यको सेनामा भर्ना खुल्यो। पवन भर्नामा गए। यसपटक पवनमा केही नयाँ ऊर्जा देखे अनि सेनामा भर्ना भए। साथीहरू, आजको यो कथाबाट तपाईँले के सिक्नुभयो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।